राजनीति गरे यो यति मात्रै छैन अरु छ हामीलाई आज हाम्रो देशले आज यो स्थितिमा पुर्यायो र आज हामीले बेच्नु पर्ने आज हामीले घर छोडेर हिँड्नु पर्ने स्थिति पुर्याउने मान्छेहरु केही मान्छेहरुको मात्रै मैले फोटो सार्वजनिक गरेको तपाईहरुलाई ध्यान दिएर बुझ्नु होला मैले हिक्मत नगरेको थियो भने अबको एक वर्षभित्रमा यो देशका नागरिकहरु सबै समाप्त भइदियो लगभग 80% मान्छेले के आत्महत्या गर्नु पर्थ्यो कि शरीरमा पेट्रोल भरेर आत्महत्या गर्नु पर्थ्यो तपाईको ज्वलनको कारण त प्रेम आचार्यले तपाईको चाहिँ नि मानेश्वरमा 32 वर्षको मान्छेले म गरी खान्छु यो देशमा मैले गरी खान पाइयो भनेर संसद भवनमा आएर तपाईको चाहिँ नि शरीरमा पेट्रोल भरेर आत्महत्या गरेको तपाईहरुलाई थाहा होला लघुवित्त र सहकारीको कारणले 15,000 रुपैयाँ पैसा एकजनाले तिर्न नसकेर एकजनाले 40,000 र एकजनाले 65,000 रुपैयाँ पैसा तिर्न नसकेर एउटै रूपको हानामा झिमिएर तिमी चेली गरेको लाग्छ मलाई हेर्नुस् 15,000 को कारणले हाम्रा चेलीले चेलीले आत्महत्या गर्नुपर्ने हेर्नुस् यो कुराले मलाई छेड्यो मलाई भन्न त धेरैले भने दुर्गा प्रसाईले एप्लिकेसन पाएन अब एप्लिकेसन पाएपछि नागरिकहरुलाई मुक्ति दिलाउनु छ मलाई लिन्छ त्यो तपाईले पाउनुहुन्छ मैले अघि देखाएँ नि ती तस्करहरु सबै 30 जना नेताका पार्टनर हुन् त्यहाँ भित्र छाप्थ्यो नि त्यति भएपछि बुझ्नुस् अब अर्को पल्ट म फोटो पनि ल्याइदिउँला नेताहरुको आज फोटो नल्याइहालौँ नेताहरुको भनेर मात्रै फोटो नल्याइदिएको कहीँबाट फोन आयो क्या मलाई त्यति चाहिँ रोकिदिनुस् दुर्गाजी लाज राखदिनुस् हाम्रो पनि भने यो फोटो म भन्छु मिस्टर विनोद चौधरीलाई तपाई धनी त हुनुभयो तपाई कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो दरबार हत्याकाण्ड आज मैले गर्दैछु विनोद चौधरीले महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपैयाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको जब दरबार हत्याकाण्ड भएपछि यिनीहरू 2 वर्ष सिङ्गापुर बसे हो गएन खेमराज दाइ हो गएन 2 वर्ष यिनीहरू सिङ्गापुर बसे ऐश्वर्यको 12 अरब धीरेन्द्र सरकारको 7 अरब रुपैयाँ गरेर 19 अर्ब रुपैयाँ पैसा 58 सालको 19 अर्ब रुपैयाँ पैसा तपाईहरुलाई थाहा छैन गोदावरी मार्बल भन्ने थियो एउटा त्यो साङ्घाई ग्रुपले यो के साङ्घाई छ नि त्यहाँ आए नि अघि रामचन्द्र साङ्घाईसँग अहिलेका मारवाडीहरुसँग पार्टनर छ नि नेताहरुको आज नेताहरुको नाम नले त्यस्तै पार्टनरशिप थियो त्यतिखेर दरबारको त्यहाँ धीरेन्द्र सरकार र ऐश्वर्याको 12 अरब पम्पादेवीको पैसा स्विजरल्याण्डमा छ भनेको नि विनोद चौधरीसँग थियो कुरा भन्नुभयो विनोद चौधरी उ त्यहाँ अरुण इम्पोरियम चलाएर बसेको न्यू रोडमा 58 सालसम्म के पैसा उड्छ कुद्छ नेपाली नोट डलर हुन्छ नेपाली नोट डलर व्यापार त हामीले पनि गरेका छौँ व्यापार गर्ने मान्छे नै म तर म तपाईहरुलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने नेपालीहरु माई खाने स्थितिमा पुगे केही माडवाडी र नेताहरु आज अरबपति भए मैले यही कुरा मिलेन हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो अरु कुरा हैन सर्वहारा वर्ग र भुइँ मान्छे भनेर तपाईहरुको भोट लिएर आउने आज तपाईहरुले 10 रुपैयाँको 1 रुपैयाँको सीताफलको पर्खाइमा प्राण त्याग्नु पर्यो अनि सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीसँग पार्टनर कसको पार्टनर भन्दा दीपक मल्होत्रा कसको पार्टनर फलानु पार्टीको मान्छेको एयरपोर्ट अगाडिको जग्गा हेर्नुस् त त्यो घरहरु छैन पार्किङ सबै दीपक मल्होत्राको अब एयरपोर्टमा त बाँकी छ एउटा भिरगुडी मगनमा त एउटा टुडी खेलो यो पनि कुन दिन गइसक्छ 79 वर्षको लागि भर्खर मात्रै हैन खगेन खेमराज दाइ उलाई पर्जनको घरबेटी के सन्दीप शारदा अधिकारी को छोराको कम्पनीलाई दिएको बुद्धको अस्तुकता के भन्दै थियो सकियो आज 2046 साल अगाडि राजा अब भन्नु चाहिँ हुँदैन राजा महेन्द्रले नि दिपक कोइरालालाई त्यसै न्याकेर हालेको रहन्छ नि। यो कामै गर्न दिएको रहन्छ। यो देश सिध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो। त्यसपछि ओलीहरू हुँदै दालहरूमा पुग्यो। बुझ्नुभयो के कुरा? यो कुरामा तपाईहरुको क्लियर हुन्छ नि। 17 सालबाट राजा महेन्द्रले यिनलाई कु गरेर खोर भित्र हालेर 10 वर्ष काम गर्दाखेरि यो देशमा 58 वटा उद्योग खुलेका थिए। तपाईलाई झापामा मलाई थाहा छ, मैले पनि गोरु गाडामा रागा गाडा हुँदै त्यतिखेर ट्र्याक्टर कार थिएनन् भाइ। हाम्रा पालामा चप्पल आएको थिएन, चप्पल कुरा भन्नु भएन। सम्पत्ति थियो, हाम्रा जग्गाहरू थिए, तर चप्पल पाइँदैन थियो। कुरा भन्नु भयो के? बोर्डिङ स्कुल थिएन हाम्रा पालामा। त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो क्यामराजदै बोर्डिङ पढ्न जानु पर्थ्यो। सुनसरीमा पाटा हुन्थ्यो। अब जुट मिल राख्नुपर्छ भनेर जुट मिल बनाउनु भयो। सिराज सप्तरी धनुषामा सुर्ती नै सुर्ती हुन्थ्यो। तपाईहरु ध्यान दिएर सुन्नुहोस्। सिगरेट फ्याक्ट्री बनाउनु भयो जनकपुर चोरेट कारखाना। अब नेपालीहरु लेख्न पढ्न जान्ने भए भनेर गैडाकोटमा ल्याएर चाहिँ तपाईको बाबीले तपाईको चाहिँ कागज बन्दियो, भिरगुडी कागज। अब नेपालीहरु जुत्ता लाउन सक्ने हैसियतका भए भनेपछि बाँसबारी छाला जुत्ता कारखाना, इलाम चिया बगान, टोक्ला चिया बगान, बर्ने चिया बगान, झापामा 7000 बिघा चिया बगान यही साङ्घाई ग्रुपले खायो। यही साङ्घाई ग्रुपले खाएको छ 7000 बिघा चिया बगान। अब नेपालीहरू बस चढ्ने हैसियतका भएपछि साझा बसमा झापाबाट काठमाडौँ आउने मान्छे दुर्गा प्रसाई यही जिउँदो छ। राजाका पालाको साझा बस चढेर टोली बस काठमाडौँबाट भक्तपुर यसरी त्यतिखेर जान्थ्यो क्या? त्यो तपाईहरुले कतिले देख्नु भएको छैन। इलेक्ट्रिक बस थियो त्यतिखेर। के हो क्यामराज दाइ? नेपालीहरू विदेश जान सक्ने भए भनेपछि साई नेपाल वायु सेवा निगम त्यतिखेर इयर बस थियो। साई नेपाल वायु सेवा निगमको इयर बस थियो। त्यो इयर बसमा चढेर फ्राङ्कफर्टसम्म जाने मान्छे म हो। जर्मनीको फ्राङ्कफर्ट गएर स्विजरल्याण्ड गए 1990। हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोसँग सापटी मागेर बिहा गरेको भन्ने सुनेको होला। धीरेन्द्रहरुले फटाई गरे होलान्, अरूले फटाई गरे होलान्। एक दुईजना परिवारमा निस्किन्छ। कुरा भन्नु भएन, सबै निस्किँदैनन् नि। तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि 2046 सालमा ए पम्पा देवी मुर्दाबाद बिरे चोर देश चोर भनेर लगाउने होला। यहाँ ख्यामराज दाइहरु सबैजना हुनुहुन्थ्यो। यहाँ गिरिजा प्रसाद कोइराला सारा अब के थाहा आफूलाई। मरिजमान सिंह प्रधानमन्त्री थिए। हेर्नुस्, मरिजमान सिंह एउटा अजन्मको मान्छे थिए। त्यतिखेर भारतले नागा ल्याउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि होइन ख्यामराज दाइ? मरिजमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुत्तली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा प्रसाई भनेको यहीँ छ उभिएको। अहिले 46 सालमा अहिले पछि त लाग्छ त्यतिखेरको आन्दोलन यो भिरकोटी मण्डप अगाडि हुन्थ्यो, यहाँ हुन्थ्यो, उता पनि हुँदैन थियो। यति पुत्तली सडक र भिरकुटी मण्डप त्यतिमा हुन्थ्यो। र चैत 26 गतेको दिन हो, मलाई राम्ररी याद छ। त्यो शालिगमा हैन दाइ 8-9 जना ढले एकैचोटि त्यो महेन्द्रको शालिगमा झलेपछि राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजा प्रसाद कोइराला ख्याउटे नै ख्याउटे थिए। साना प्रधान फाटेको साडी लगाएर राखिदिए। राधाकृष्ण मैनाली, सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ? त्यतिखेर यो कान्तिपुर यो केही पनि थिएन। जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरुले समाचार भन्थे, हैन दाइ? दुर्गानाथ शर्माहरुले समाचार भन्थे यो रेडियो नेपाल हो भन्थे। त्यतिखेर जमाना रेडियोले सत्य कुरा भन्थे, रेडियो नेपाल हो भन्थे। राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भन्ने के भनेको थियो राजाले। भोलिपल्ट मन्त्रीमण्डल कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भए नि पहिलोचोटि। मलाई राम्रो याद छ कृष्ण प्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भए। त्यसले अन्तरिम संविधान बनाउनेको त्यसैले हो। मेरा भाइ हो, मेरा दाजुभाइ दिदीबहिनी हो, मेरा आमा बुवा हो, यो मेलम्चीको पानी ल्याउने भनेर शिलान्यास गरेको आज 34 वर्ष भयो। 34 वर्ष भयो। अब मेलमजी को पानी चाहिए ना काठमाडौं में मान्छे नै हुँदैनन् किन ल्याउनु मेलमजी को पानी ख्यामराज दाई के छोरा छोरी छैनन् पानी खाने मान्छे ख्यामराज दाई मरेपछि घरै खाली हुँदैछ ख्यामराज दाई को किन चाहियो पानी हेर्नु अब त्यस बिचारी तपाईको त्यहाँदेखि हेरियो गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको लडाई गणेशमान सिंह त अष्टलुवा पुरुष भएर बसिहाले त्यतिखेर के गरे भने इनारले हेर्नुस् बाँदरको हातमा नरिवल भयो राजाले रोकेर राखेका सम्पत्ति गडमकी गडम इनारले चिया विकास निगम पनि बेचे भिरकुटी कागज बेचे बेच्दै आफू बस्ने बालुवाटार पनि बेचेछन् हौ बालुवाटार पनि बेचे इनारले बिर्सेर हो के